हामीले यही नै छोडेको हो यतिसम्ममा हैन। लिस्ट इम्प्लोइज भनेर आथ्यो हाम्रो लिस्ट इम्प्लोइजमा चाहिँ यहाँ आउँदा यसलाई चाहिँ नि हामीले लिस्ट इम्प्लोइ इन्सर्टलाई हामीले बोलाएकै छैन। ओके, यतिकैमा एकचोटि रन गरेर हेरौँ हाम्रो कहाँ लास्ट क्लासमा हामी कहाँसम्म थियौँ भनेर। रन अन सर्भर ल हामी यहाँ थियौँ हैन लास्ट क्लासमा। यो लिस्टसम्म आयो। अब हाम्रो काम भनेको के हो भने एड न्यू फर्म गर्न पर्यो, यो काम गर्न पर्यो, एडिटको काम गर्न पर्यो, डिलिटको काम गर्न पर्यो हैन। यो लिस्ट त आयो। यो लिस्ट आउँदा चाहिँ नि यसको चाहिँ नि हाम्रो कसरी छ, यसमा चाहिँ नि हाम्रो कस्तो भयो थियो त लास्ट यसमा हामीले पहिला चाहिँ नि जब तिम्रो रन हुन्छ प्रोग्राम रन हुने बित्तिकै हामीले चाहिँ पहिला हिट भनेको कहाँ भयो थियो त, फर्स्ट हिट भनेको तिम्रो कहाँ भयो थियो त सबलेटमा। त्यो फर्स्ट हिट त्यहाँ भएछ भन्ने हामीले कसरी थाहा पायौँ त, कसरी थाहा पायो त? साइकल यसरी गर्छ, जब तिम्रो रन हुन्छ रन हुने बित्तिकै पहिला यसले कसलाई हेर्छ त? ईश्वर कसलाई हेर्छ पहिला? यसले कुन फाइललाई हेर्छ भन त? मेन भनेको तिमीहरूले यो कहाँबाट कहाँ गइरहेछ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हो क्या। फर्स्ट भनेको चाहिँ नि जहिले नि हिट हुन्छ पहिला वेब डट एक्सएमएलमा हेर्छ। वेब डट एक्सएमएलमा हेऱ्यो, यसले स्ल्यास हेऱ्यो। ओके, स्ल्यास पछि जे पनि छ त्यो भएपछि म कहाँ जानु पऱ्यो त? इम्प्लोइ सबलेटमा जानु पऱ्यो। त्यही भएर फर्स्ट यहाँ आउँछ, त्यसपछि अब इम्प्लोइ सबलेटमा गयो, यहाँ सबलेटमा गयो। यहाँ सबलेटमा गएपछि यसले कुन मेथडलाई बोलाउँछ त? गेट मेथडलाई बोलाउने हो। गेट मेथड यहाँ गेट मेथडलाई किन बोलायो भनेपछि तिमीहरूले चाहिँ यहाँ केही पनि मेन्सन गरेको छैन भने जहिले पनि गेट मेथडलाई बोलाउँछ। गेट मेथड गयो, गेट मेथडमा गएपछि चाहिँ एक्सन इक्वल्स टु सबलेट पाथ हामीले राखेछौँ। त्यसपछि यो पाथमा चाहिँ यो एक्सन आउँछ कि के छ भनेर। त्यसमा चाहिँ यदि केही पनि आएन भने चाहिँ हाम्रो के हुन्छ भने डिफल्ट छ भने इम्प्लोइज लिस्ट इम्प्लोइज भन्नेलाई कल गर्छ। जस्तै भन्न खोजेको कस्तो भने सिस आउट गरेर यहाँ चाहिँ मैले एक्सन गऱ्यो भने हाम्रो के आउँछ भने एक्सनमा चाहिँ तिम्रो चाहिँ नि ल हेर स्ल्यास आयो नि। स्ल्यास आउने बित्तिकै स्ल्यास पछि केही पनि छैन भनेपछि स्ल्यास मात्र आछ भने हाम्रो केमा गएछ भन्दा तिम्रो यदि स्ल्यास पछि न्यू आयो भने यो आउने भयो। तिम्रो यो यस्तो सोच के यो स्ल्यास आउने भएपछि हामीले लिस्ट इम्प्लोइजलाई बोलाएको हो कि। तर हाम्रो चाहिँ नि यहाँ चाहिँ नि के छ भने स्ल्यास न्यू आयो भने चाहिँ इन्सर्टलाई बोलाउँछौँ अथवा स्ल्यास अरू केही आयो भने केहीलाई बोलाउँला। अहिलेलाई हाम्रो के हो छ यो केही पनि आएको छैन। यहाँ तिम्रो केस 1 भयो भने यो गर्ने, डिफल्ट भयो भने यो गर्ने भने जस्तो क्या। यहाँ केस चाहिँ केही पनि आएको छैन, स्ल्यास मात्र छ भने हामीले केलाई बोलाउँछ त? लिस्ट इम्प्लोइजलाई बोलायो। लिस्ट इम्प्लोइ भन्ने कहाँ छ त? लिस्ट इम्प्लोइ भन्ने यो फङ्सनमा गयो। यो फङ्सनमा गएपछि अब इम्प्लोइ सर्भिस यहाँबाट लियो। इम्प्लोइ सर्भिस हामीले लास्ट क्लासमा हेरेको, यहाँ इनिसियलाइज गरेछौँ इम्प्लोइ सर्भिसलाई। इम्प्लोइ सर्भिस द्याट गेट इम्प्लोइ लिस्ट गर्यो। त्यहाँबाट चाहिँ नि लिस्ट इम्प्लोइ भन्ने चाहिँ नि तिम्रो यसमा डिस्प्याचर गर्यो। यसमा डिस्प्याच गर्दा चाहिँ ल यो मसँग इम्प्लोइज क्यालकुलेट गरेर लिएर आएको छु मैले। उताबाट कहाँबाट लिएर आएको छु त? क्यालकुलेट गरेर यहाँबाट हेऱ्यो भने इम्प्लोइ सर्भिसभित्र गयो। इम्प्लोइ सर्भिसभित्र डिओभित्र गयो। डिओले यहाँ पुरा क्वेरी लेखेछ। क्वेरी लेखेर यहाँ इम्प्लोइ लिस्ट पठाएछ। यो इम्प्लोइ लिस्ट चाहिँ नि तिम्रो यो सबलेटमा आउँछ, यहाँ आउँछ। त्यो इम्प्लोइ लिस्ट इम्प्लोइजमा आएर बस्छ। त्यो इम्प्लोइज हामीले कहाँ गर्छौँ त? लिस्टमा लगेर राखेछौँ। त्यसपछि हामीले के गर्छ? लिस्ट इम्प्लोइ डट जेएसपीलाई बोलाएको छ। लिस्ट इम्प्लोइ डट जेएसपीलाई बोलाएको छ। अब त्यहाँ बोलाएपछि हामीले चाहिँ के छ त? अलरेडी हामीले चाहिँ इम्प्लोइज पठाएको छ यहाँबाट। इम्प्लोइज भनेर पठाएको छ यहाँ। इम्प्लोइजलाई चाहिँ इम्प्लोइ लिस्टको भेरिएबलमा राखेर पठाएको छ। यहाँ गएर फेरि हामीले के गर्छ त? इम्प्लोइ लिस्ट भन्ने हामीले यहाँबाट निकाल्छ लुप लगाएर, फर इच लुप लगाएर। हो यो सी फर इच भनेको चाहिँ यो सी कहाँबाट आएको भन्यो भने तिम्रो चाहिँ यो प्रिफिक्स हो कि। यहाँ यु राख्यो भने यहाँ यु राख्ने हो है। तर स्ट्यान्डर्ड सी नै राख्छ, तिमीले जे पनि राख्न सक्छौ। यो जेएसटिएलबाट आउँछ हाम्रो जावा सर्भर ट्याग लाइब्रेरी आउँछ क्या। जावा सर्भर ट्याग लाइब्रेरी हो यो कोर भनेको। यो लाइब्रेरी युज गर्ने हामीले त्यहाँबाट चाहिँ फर इच लुप युज गरेर चाहिँ हामीले चाहिँ इम्प्लोइ लिस्टबाट इम्प्लोइ डट गेट आइडी गेट नेम एड्रेस सबमिट गरेछ। त्यसपछि यहाँ दुईटामा चाहिँ हामीले चाहिँ यो आइडी पास गरेछ। एडिट गर्दा पनि त्यो पर्टिकुलर आइडीको एडिट गर्छ।
डिलिट गर्दा पनि पर्टिकुलर आइडीको हामीले डिलिट गर्छ है। यो चाहिँ नि एडिट, यहाँ चाहिँ नि यो चाहिँ नि एडिटमा गयो, यो चाहिँ नि यसलाई मैले चाहिँ नि यहाँ डिलिट लेखिदिन्छु है। यो चाहिँ नि डिलिटलाई बोलायो है। यो चाहिँ नि सुरुमा हाम्रो लिस्ट आयो। अब नेक्स्ट भनेको हाम्रो के छ भने तिम्रो चाहिँ नि न्यू पनि क्रिएट गर्न पाए इम्प्लोइले, हो कि हैन। अब न्यू क्रिएट गर्दा त तिमीले आइडी चाहिएन, एडिट गर्दा आइडी चाहियो, डिलिट गर्दा आइडी चाहियो, लिस्ट त हाम्रो आइसकेछ है। सो अब हाम्रो चाहिँ नि लिस्ट आयो। अब हामीले पहिलो काम हामीले के गरौँ भने यसलाई काम गरौँ, एड इम्प्लोइलाई गरौँ है। एड इम्प्लोइलाई अब मैले यदि यहाँ चाहिँ नि एड इम्प्लोइ यहाँ गरेँ भने चाहिँ नि के गर्छ त, स्ल्यास न्यू गर्छ नि त हैन। अब स्ल्यास न्यू, अब यसमा जाम। अब हाम्रो के छ त, एड इम्प्लोइ भनेपछि यहाँ आछ सिस्टम डट एम इन द न्यू भन्ने छ। यो त मलाई चाहिएन, एम इन न्यू भन्ने मलाई चाहिएन। मैले सिधै कसलाई गर्छु त, यदि मेरो स्ल्यास न्यू आछ भने, स्ल्यास न्यू आछ भने मैले कसलाई गराउँछु त, इन्सर्ट फर्म भन्नेलाई बोलाउँछु। अब इन्सर्ट फर्म भन्ने हाम्रो कहाँ गयो त, इन्सर्ट फर्म भन्ने यहाँ आयो है। यहाँ आएपछि यसलाई रिक्वेस्ट र रेस्पोन्स हामीले यहीँबाट पास गरेछौँ, रिक्वेस्ट र रेस्पोन्स यहीँबाट पास गरेछौँ, रिक्वेस्ट र रेस्पोन्स आयो। अब त्यसपछि यो मैले कपी गरेको यसलाई चाहिने, यसलाई हाम्रो चाहिँ नि सुरुवात गर्नु। ल अब भन त यसमा के हुन्छ होला। यसमा हाम्रो लिस्ट पनि चाहिएन, हामीले इन्सर्ट गर्दा त लिस्ट चाहिएन हामीलाई हैन। इन्सर्ट गर्दा हामीले के चाहियो त, हामीलाई चाहिँ नि एउटा इम्प्लोइ चाहियो हैन। न्यू इम्प्लोइ एड गर्नको लागि इएमपिएलओ बाइ इम्प्लोइ इएमपी गरौँ हामीले हैन। इम्प्लोइ इएमपी इक्वल्स टु न्यू इम्प्लोइ गरौँ, न्यू इम्प्लोइ गर्यो। न्यू इम्प्लोइ गरेर हाम्रो मानेन, न्यू इम्प्लोइ गरेर मानेन यसले। अब यसलाई हामीले के गरौँ त, इम्प्लोइ यतिको मात्र। यो किन मानेन न्यू इम्प्लोइ गरेर भन त, किन मानेन, किन मानेन? यो न्यू इम्प्लोइ गरेर किन मानेन भने इम्प्लोइमा चाहिँ तिम्रो चाहिँ के छ भने, इम्प्लोइमा हाम्रो चाहिँ डिफल्ट कन्स्ट्रक्टर हाम्रो छैन। हामीले इम्प्लोइमा चाहिँ यहाँ चाहिँ सपोज मैले पब्लिक इम्प्लोइ गरौँ। अब मान्छ हाम्रो हैन, किन त्यहाँ तिम्रो चाहिँ जस्तै नि प्यारामिटर कन्स्ट्रक्टर भयो भने चाहिँ तिमीले डिफल्ट कन्स्ट्रक्टर हामीले गराउँ त। अब यो इम्प्लोइ हामीले क्रिएट गरे। अब हामीले के गर्न पर्यो भने इम्प्लोइ भन्ने अब्जेक्ट त हामीले त्यहाँबाट निकाल्न पर्यो नि, डाटाबेसबाट डाटाबेसबाट हामीले निकाल्न परेन। अब हामीले चाहिँ के गर्न पर्यो भने यसलाई एउटा फर्म मात्र दिन पर्यो। ओके, सो यसलाई हामीले यस्तो गरौँ है, इजी पिजी तरिकाले हामीले के गरौँ भने जब युजरले न्यू क्लिक गर्छ हैन, न्यू क्लिक गरिसकेपछि हामीले सिम्पली के गरौँ भने एउटा फर्म युजरलाई दिउँ अहिलेलाई, त्यति मात्र काम गरौँ। त्यसपछि युजरले त्यहाँ फर्म फिलअप गर्छ, त्यो फर्ममा चाहिँ एउटा बटन राखौँ, यदि सेभ गर्छ, सेभ गरेपछि चाहिँ के गर्छ त, एउटा एक्सनलाई बोलाऊँ अनि त्यो एक्सनले बल्ल सेभ गर्छ है। अब त्यसको लागि मैले के गर्छु भने पहिला यहाँ चाहिँ रिक्वेस्ट डिस्प्याचर गरेँ। फर्मलाई मात्र पठाउनको लागि हामीले के गर्नुपर्छ, फर्म पठाउनको लागि के गर्नुपर्छ, एनी आइडिया, एनी हिन्ट, एनी लोजिक? बुझ्यौ मैले भन्न खोजेको के हो? पहिला कुरा यो भन है, मैले भन्न खोजेको के हो, बुझ्यो कि बुझेन? त्यो साइकल बुझ्यो कि बुझेन भन्न खोजेको? हेलो, एनीवन? ओके, मैले गर्न खोजेको के हो भने मैले गर्न खोजेको यसलाई यस्तो गरौँ, आरटी रिक्वेस्ट डिस्प्याचर इक्वल्स टु, अब हामीले चाहिँ नि रिक्वेस्ट आरटी
request dot get sorry कपी पेस्ट गर्छु। यसमा खाली मैले के गर्छु त इन्सर्ट फर्म यति मात्र गरौँ हामीले है। इन्सर्ट फर्म गर्यो, यसलाई चाहिँ नि रिडाइरेक्ट गर्ने काम मात्र हो। अब हामीले यसलाई के गर्ने त फर्ममा त अब हामीले केही राख्न परेन, किनभने अघि हामीले यहाँ इम्प्लोइज राखेको थियो। अहिले त हामीले खालि एउटा फर्म मात्र दिने हो के, जहाँ युजरले इनपुट गर्छ अनि त्यसपछि हामीले त्यसलाई सेभ गरिदिने हो है। अब यसलाई चाहिँ नि हामीले खालि के गरौँ त आरडी डट फरवर्ड के हो त रिक्वेस्ट रेस्पोन्स भइगयो। यति मात्र काम गरौँ। अब यो भएपछि अब मलाई के हुन्छ त यहाँ मलाई इन्सर्ट फर्म चाहियो। एउटा इन्सर्ट फर्म बनाउँछु मैले यहाँ। अब न्यू जेएसपी सरी इन्सर्ट फर्म नेक्स्ट फिनिश्ड है। सो आई एम इन्सर्ट फर्म। ल यति मात्र हामीले गर्न खोजेको। यदि मैले न्यू क्लिक गरेँ भने चाहिँ के आउँछ त स्ल्यास न्यूमा आउँछ। यदि स्ल्यास न्यू हो भने इन्सर्ट फर्ममा आउँछ। इन्सर्ट फर्म भन्ने फङ्सन भनेको यो इन्सर्ट फर्म रिक्वेस्ट रेस्पोन्स सब्जेक्ट यहाँबाट पास गरेछौँ। त्यसपछि त्यहाँ आउने बित्तिकै हामीले चाहिँ के गर्छौँ त एउटा डिस्प्याचर एउटा चाहिँ फर्म पठाउँछौँ ब्राउजरलाई। इन्सर्ट फर्म डट जेएसपी भन्ने फर्म पठाउँछौँ। इन्सर्ट फर्म डट जेएसपी त्यति मात्र काम हो है। पहिला काम त्यति भयो। अब यसलाई क्विकली हामीले रन गरौँ एकचोटि। अब हामीले चाहिँ यहाँ स्ल्यास गर्ने बित्तिकै हामीलाई न्यू आउनु पर्यो। न्यू आउने बित्तिकै इन्सर्ट आई एम इन्सर्ट फर्म भन्नेभित्र आयो है। अब यहाँ हामीले के गर्नु पर्यो त यसमा चाहिँ एउटा फर्म तयार गर्नु पर्यो, जहाँ चाहिँ हाम्रो चाहिँ नेम लिन्छ अनि त्यसपछि तिम्रो एड्रेस लिन्छ। हाम्रो चाहिँ के हो त डाटा हाम्रो के हो त हाम्रो चाहिएको भनेको हामीलाई के हो त एउटा नेम र एड्रेस मात्र हो हैन। त्यो नेम र एड्रेसको एउटा फर्म तयार गर यहाँ। सो त्यसलाई चाहिँ के गर त फर्म तयार गर। इनपुट टाइप हाम्रो टेक्स्ट भयो हैन। नेम इक्वल्स टु माई नेम यो एउटा भयो। अर्को हामीलाई चाहिएको के हो त पेस्ट गर। यो हाम्रो ADDRESS एड्रेस भयो। पेस्ट गर सबमिट भयो। सबमिट भयो है। सो यो फर्म हाम्रो हजुर रोक्यो त कुन भ्यालु भनेको सरी भ्यालु भयो है। यो हाम्रो सबमिट भयो। यहाँ चाहिँ नि हामीले नेम राख, यहाँ चाहिँ नि एड्रेस राख। हाम्रो नेम एड्रेस आयो, यहाँ सबमिट आयो है। अब हाम्रो कुरा के आउँछ भने यदि हामीले सबमिट गर्यो भने यसलाई सबमिट गरेर यो फर्म त आयो, तर हामीले यो चाहिँ नि सबमिट गरिसकेपछि हामीले सेभ गर्न पर्यो नि त्यसलाई हैन। त्यसको लागि हामीले के गर्छ त यो फर्ममा चाहिँ नि हामीले चाहिँ नि एक्सन राख्छौँ है। एक्सन चाहिँ नि हाम्रो के हो त सेभ फर्म भनेर राखौँ। फर्मलाई सेभ गर्ने मेथड हामीले कहाँ जान्छ त यो मेथड कहाँ जाने भयो त गेटमै जाने भयो। गेटमै पठाएको मेथड। अब मेथड गेटमा गयो। अब यो गरेपछि हाम्रो के जाने भयो त यहाँ चाहिँ नि यदि मैले यहाँ सबमिट गरेँ भने यहाँ सबमिट गर्यो भने चाहिँ के जाने भयो त यहाँ न्यू किन गर्छ सम सेभ फर्म आयो हैन। सेभ फर्म आयो। सेभ फर्म आएपछि हाम्रो चाहिँ नेम र एड्रेस यहाँबाट गयो। अब यो सेभ फर्मलाई हामीले के गर्नु पर्यो त के गर्नु पर्यो त सेभ फर्मलाई। अब भन त सेभ फर्मलाई के गर्नु पर्यो एनीवन अब चाहिँ यहाँ होड यहाँ चाहिँ यो यसरी क्याप्चर गर्न पर्यो यहाँ हैन।
अब यहाँ हेर यस्तो गर्न पऱ्यो क्या अघि स्ल्यास न्यू आयो भने चाहिँ नि यहाँ पठाएको थियौँ अब स्ल्यास सेभ आयो नि त यो आयो नि त यसलाई यहाँ क्याच गर्न पऱ्यो केसमा अनि त्यसपछि त्यहाँबाट मैले फङ्सनलाई बोलाउँछु बुझ्यौ अब मैले के गर्छु यसलाई कपी ठ्याक्क कपी गर्यो यहाँबाट पेस्ट गर्छु अब हाम्रो के आछ त स्ल्यास फर्म आछ अरू स्ल्यास फर्म सेभ फर्म है सेभ फर्म आउने बित्तिकै मैले यहाँ अब अर्को मेथड एउटा क्रिएट गर्छु यसलाई चाहिँ के गर्छु त सेभ फर्म भन्ने मेथड क्रिएट गर्छु अब यो फर्मलाई चाहिँ नि सेभ फर्म भन्ने यहाँ चाहिँ एउटा मेथड क्रिएट गर्छु अब यसले बुझ्यो नि भन्नु खोजेको डुगेटमा आयो डुगेटमा आएपछि चाहिँ नि यसले चाहिँ नि यो एक्सनले के आछ त युआरएलमा भन्ने यसले क्याप्चर गर्यो क्याप्चर गरेपछि स्विच केसमा गयो स्विच केसमा गएपछि सेभ फर्म भयो भने चाहिँ नि यो फर्मलाई यो एप मेथडलाई बोलाऊ भने यो मेथड चाहिँ नि अब मैले यहाँ क्रिएट गर्छु मेथड क्रिएट पर्दैन पोस्ट गर्दा तिमीले चाहिँ लिस्टमा जुन यहाँ छ नि यहाँ पोस्ट राखिदियो भने यहाँ पोस्ट राखिदिने अनि त्यसपछि तिम्रो चाहिँ त्यो कल चाहिँ यहाँ यो डु पोस्ट मेथडमा चाहिँ नि तिमीले चाहिँ आफ्नो फङ्सन लेख्ने यहाँभित्र तिमीले लेख्ने आफ्नो है अब सेभ फर्म भयो सेभ फर्म पछि कपी गर्यो कपी गरेर इन्सर्ट भन्ने अघि इन्सर्ट जेएसपी भन्ने यो थियो अब हामीले चाहिँ यहाँ चाहिँ पेस्ट गरौँ यसलाई सेभ फर्म भन्ने हाम्रो यहाँबाट आयो है अब मलाई चाहिँ नि यो चाहिएन है यसलाई चाहिएन तर मैले यसलाई चाहिँ नि यसलाई एकैछिन यसलाई यो गरेँ है अब यहाँबाट चाहिँ अब हामीले के गर्न पर्यो त नेक्स्ट चिज ल भन त नेक्स्ट चिज के गर्न पर्यो ओके त्यो एग्री त्यो गर्न पर्यो तर त्योभन्दा पहिला के गर्नु पर्यो ओके त्यो सही हो अब डाटाबेसमा हाल्नुभन्दा अगाडि के गर्नु पर्यो त डाटाबेसमा के हाल्छौ डाटाबेसमा हाल्नुभन्दा अगाडि पहिला हामीले फर्ममा भएको डाटालाई लिन पर्यो नि त पहिला अनि बल्ल पो डाटाबेसमा राख्ने हो हैन पहिला त फर्ममा भएको डाटालाई फर्ममा मैले यहाँ भरेको डाटालाई लिन पर्यो नि पहिला जस्तै और यहाँ दिएँ भने मैले यहाँ चाहिँ नि राम बुटोल यो मैले दिएको डाटालाई और यो डाटालाई नाम राम र बुटोललाई पहिला मैले क्याप्चर गर्न पर्यो नि त सबलेटमा पहिला मैले त्यसलाई क्याप्चर गर्छु त्यहाँबाट एउटा अब्जेक्ट क्रिएट गराउँछु अनि त्यसपछि अब्जेक्टलाई मैले सेभ गर्छु टाइपको हो अब त्यही भएर मैले फर्स्ट थिङ मैले के गर्नु पर्यो भने पहिला त्यहाँको डाटा निकाल्नु पर्यो फर्ममा भएको डाटा मलाई चाहियो फर्ममा भएको डाटा निकाल्नको लागि के गर्नुपर्छ string name equals to request dot get name sorry get parameter के थियो त हाम्रो parameter name को लागि हाम्रो my name थियो so my name भन्ने parameter निकाल है त्यसरी नै string address address equals to request dot get parameter यसको लागि हाम्रो के थियो त my address राइट मैले आईडीलाई किन लेसेन आईडी हाम्रो अटो इन्क्रिमेन्ट छ त्यही भएर हामीले लेसेन अब यहाँबाट मैले गरेँ त्यसपछि अब के गर्नुपर्छ अब यो भनेको मेरो नेम र मेरो एड्रेस आयो हैन नेम र एड्रेस आयो एड्रेस आएपछि मैले अब के गर्छु भने मैले यहाँ एउटा इम्प्लोइ अब्जेक्ट क्रिएट गर्छु emplo इम्प्लोइ emp इक्वल्स टु न्यू इम्प्लोइ क्रिएट गर्छु अब मैले यसमा पठाउने भनेको चाहिँ नि के हो त माई नेम हो कि नेम र मैले के गराउँछु त address एड्रेस मैले यहाँबाट पठाउँछु है तर मैले नेम र एड्रेस मात्र पठाउनुको लागि त मेरो कन्स्ट्रक्टर छैन इम्प्लोइमा हेर्ने भने मेरो यो एउटा कन्स्ट्रक्टर छ जसले 3टा प्यारामिटर लिन्छ तर मलाई अहिले चाहिँ के चाहिएको छ त एउटा कन्स्ट्रक्टर चाहिएको छ जसले 2टा प्यारामिटर मात्र दियोस् फेरि मैले त्यो कन्स्ट्रक्टर क्रिएट गर्छु यहाँ 2टा प्यारामिटरको आईडी चाहिँदैन मलाई यो चाहिँदैन तिमीहरूले सोचल त्यसो यो
यो कन्स्ट्रक्टरको काम के हो भनेर त अहिले आउँछु त्यसमा है। अहिलेलाई हामीलाई यो कन्स्ट्रक्टर हाम्रो कहीँ पनि युज भएको छैन अहिले। ए सरी युज भइसकेछ यो कन्स्ट्रक्टर हाम्रो। कहाँ युज भएको छ त यो कन्स्ट्रक्टर? लिस्टमा युज भयो। यो चाहिँ नि हाम्रो इन्सर्टमा युज गरेर हामी है। अब हाम्रो यहाँबाट गयो इम्प्लोइ आयो है। अब मैले यसलाई के गर्नु पर्यो त? अब हाम्रो के आउनु भयो त? अब हाम्रो सेभको काम आउनु भयो। अब सेभ गर्नको लागि हामीले के गर्नुपर्छ त भन त ल। अब सेभ गर्नको लागि मैले के गर्न पर्यो त? के रिले हाम्रो के छ त? रिले हाम्रो के हो? पहिला सर्भिसलाई बोलाउने, सर्भिसबाट चाहिँ नि हाम्रो केमा गराउने? पहिला हेर यहाँ इम्प्लोइ डट सर्भिसमा मेथड डिक्लेयर गरेछ, सर्भिसबाट डिओमा गयो अनि डिओमा गएर चाहिँ नि हामीले क्रुड अपरेसनको पर्फर्म गरेछ। सिमिलर फेसनमा यहाँ मैले अब चाहिँ नि रिले तयार गर्छु। रिले गर्नको लागि मलाई के चाहियो त? मलाई इम्प्लोइ सर्भिस चाहियो। इम्प्लोइ सर्भिसको अब्जेक्ट त मेरो माथि नै छ, यहाँ छ। त्यही भएर मैले जुन फङ्सनमा नि युज गर्न सक्छु। यदि मैले यसलाई यहाँ भित्र यहाँ बाहिर नगरेको भए के हुन्थ्यो त? मैले एउटा फङ्सनमा मात्र युज गर्न पाउँथेँ। सो अब यहाँ चाहिँ इम्प्लोइ सर्भिस डट मैले सेभ, अब यहाँ चाहिँ नि मैले इएमपी गरिदिन्छु है। सेभ इएमपी गर्छु। अब मैले सेभ इएमपीलाई मैले उता सेभ इम्प्लोइ गर्छु है, इम्प्लोइ गर्छु। अब यसलाई चाहिँ नि यो मेथड डिफाइन गर्दै जानियो। यो कहाँ डिफाइन गर्न पर्यो त? इम्प्लोइ सर्भिसभित्र। इम्प्लोइ सर्भिसमा जाऊ, एउटा मेथड डिक्लेयर गर, कपी गर, यसमा चाहिँ नि पेस्ट गर। ल यसमा रिटर्न गर्न पर्छ कि पर्दैन? ईश्वर, अब मैले यहाँ माथिबाट सोध्दै जान्छु है, जो छ माथिबाट। अङ्किता, यहाँ मेरो रिटर्न टाइप के हुन्छ भन त? रिटर्न टाइप हुन्छ कि हुँदैन? हुन्छ भने के हुन्छ, हुँदैन भने किन हुँदैन? सेभ इम्प्लोइ। एनीवान के हुन्छ यहाँ? यसमा हाम्रो रिटर्न टाइप हुँदैन हैन। रिटर्न टाइप किन हुँदैन भने तिमीले कुनै पनि कुरालाई सेभ गर्दा चाहिँ नि तिमीले चाहिँ त्योबाट चाहिँ केही रिटर्न गर्दैनौ। यहाँ लिस्टमा हामीले के गरेछ भने लिस्टमा चाहिँ नि हामीले इम्प्लोइ चाहिँ नि इम्प्लोइको लिस्टहरू डाटाबेसबाट तानेर हामीले चाहिँ नि एउटा चाहिँ केमा गरेछ त? जेएसपी पेजमा हामीले फाल्नको लागि। यो हामीले यहाँ चाहिँ रिटर्न टाइप किन गरेको भने मैले यहाँबाट हो यसमा पास गर्न पर्यो नि त है। यो पास गर्नको लागि मैले रिटर्न टाइप गरेको। यसमा चाहिँ नि रिटर्न टाइप हुँदैन है। यसमा चाहिँ नि रिटर्न टाइप हुँदैन किनभने मलाई सेभ मात्र गर्न हो, मलाई चाहिँ नि रिटर्न केही पनि गर्नु छैन। यहाँबाट मैले यहाँ के हुन्छ त? यहाँ भोइड जान्छ, सेभ जान्छ। अब मैले के छ त? अब यहाँ चाहिँ प्यारामिटर आउँछ कि आउँदैन? यहाँ मैले चाहिँ नि एड इएमपी भनेर अब्जेक्ट पास गरेछु भने त मेरो यहाँ सिधै के आउने भयो त? इम्प्लोइको अब्जेक्ट क्याच गर्न पर्यो नि मैले यहाँ इम्प्लोइ गरेर गरेँ है। अब यहाँबाट फेरि मैले के गर्छु त? कपी गर्छु इम्प्लोइ डिओ डट फेरि सेभ इम्प्लोइ, यहाँबाट पास गर्छु। यो अब्जेक्टलाई फेरि मैले के गर्छु त? कपी गर्छु, यहाँबाट फेरि मैले पास गर्छु। यो मेरो इम्प्लोइ भयो। अब फेरि मैले के गर्छु त? डिओमा यसलाई डिफाइन गर्न पर्यो। कपी गर, कपी गर, फेरि यहाँ चाहिँ नि डिओमा एउटा चाहिँ नि सेभ भन्ने हामीले चाहिँ नि फङ्सन लेख्नु पर्यो। यहाँ रिटर्न यहाँबाट बस्छ। अब मैले के गर्छु त? पब्लिक सेभ इम्प्लोइ। यसले के लेछ त? इम्प्लोइ भन्ने क्लासको एउटा अब्जेक्ट लेछ। इम्प्लोइ भन्ने क्लासको अब्जेक्ट लेछ है। अब मैले यो सेभ गर्नको लागि मलाई के चाहियो त? प्रिपेयर्ड स्टेटमेन्ट चाहियो। प्रिपेयर्ड स्टेटमेन्ट एसटीएमटी इक्वल्स टु कनेक्सन। हाम्रो अब्जेक्ट यही माथि नै छ। कन अब्जेक्ट डट हामीले के गर्नु पर्यो? प्रिपेयर्ड स्टेटमेन्टमा एसक्यूएल पठाउनु पर्यो। अब एसक्यूएल पठाउनको लागि त हामीलाई के चाहियो त? एउटा एसक्यूएल स्टेटमेन्ट चाहियो। स्ट्रिङ एसक्यूएल इक्वल्स टु एउटा क्वेरी लेख्नु पर्यो। इन्सर्ट इन्टु
के छ त इम्प्लोइ इन्सर्ट इन्टु हाम्रो स्टुडेन्ट हो क्या स्टुडेन्ट हैन हामीले के गर्नु पर्यो त नेम र एड्रेस सेभ गर्न राखो हैन भ्यालुज वाट यो हाम्रो इन्सर्ट भयो यहाँ चाहिँ ट्राई क्याच भित्र राख्नु पर्यो ट्राई क्याच भित्र राखौँ होइन ट्राई क्याच भित्र राख्यो ट्राई क्याच भित्र राखेपछि यसलाई चाहिँ नि हटाइदियो अब यसमा चाहिँ नि हामीले चाहिँ के गर्नु पर्यो त एसटीएमटी डट सेट स्ट्रिङ हाम्रो चाहिँ नि यो के हो त प्यारामिटर हाम्रो के हो त नेम हाम्रो स्ट्रिङ 1 त्यसै नेम प्यारामिटर इन्डेक्स 0 1 यसमा हामीले यसरी हेरौँ है यो नेममा हामीले के राख्नु पर्यो त अब के हुन्छ त emp डट गेट नेम है त्यही भएर गेटको कुरा यहाँ आयो अब के भन्छ यसले चेन्ज टु सेट स्ट्रिङ नेम stmt dot the method set string int in the type parameters so for the argument string okay and then one है अब stmt dot set प्यारामिटर इन्डेक्स हाम्रो चाहिँ नि के छ त इन्ट होइन सरी सेट स्ट्रिङै हो एड्रेस पनि स्ट्रिङै हो प्यारामिटर इन्डेक्स यो 1 मा छ यो 2 मा छ 2 मा हामीले के राख्नु पर्यो त emp डट गेट हाम्रो के चाहियो त गेट एड्रेस है यो भएपछि stmt डट अब हामीले के गर्नु पर्यो त एक्जिक्युट अपडेट हो क्या एक्जिक्युट अपडेट है अपडेट गरौँ फेरि मैले यहाँ चाहिँ नि एउटा चेक गर्ने मैले अघि अस्ति नै भनेको थिएँ इन्ट रो इन्सर्टेड rtd इन्सर्टेड इक्वल्स टु यहाँ 0 राखौँ त्यो राखेपछि यदि यो मेरो सही भयो भने मेरो के हुन्छ त कपी पेस्ट गरौँ रो इन्सर्टेड 1 हुन्छ मेरो यदि रो इन्सर्टेड मेरो 1 छ भने चाहिँ के हुन्छ त sysout सक्सेस रो इन्सर्टेड 1 भनेको के हो त 1 इज ग्रेटर देन 0 है यति हामीले चेक गरौँ पहिला है अब हाम्रो चाहिँ नि इन्सर्ट भयो कि भएन भन्ने कुरा अब हामीले चेक गर्नु पर्यो So add employee gara Ram Nepal submit gara insert successful भयो you pass यहाँबाट गयो हाम्रो स्टुडेन्ट इन्फो भित्रको हाम्रो चाहिँ टेबल चाहिँ हाम्रो स्टुडेन्ट हो स्टुडेन्ट टेबलमा हाम्रो राम नेपाल भन्ने हाम्रो इन्सर्ट भएको छ है यो चाहिँ हाम्रो इन्सर्टको काम चाहिँ हाम्रो सकियो है अब नेक्स्ट भनेको हाम्रो चाहिँ के काम आउँछ त एडिट र डिलिटको काम आउँछ है अब तिम्रो चाहिँ नि सपोज रोक है त मैले यो सेभ ओके सेभ ओके गर्यो कपी गर्यो म खाली यो एउटा सानो चीज मात्र देखाउन खोजेको है यहाँ चाहिँ मैले यसलाई पोस्ट गरेँ पोस्ट गर्दै यसलाई डु गरेपछि यसलाई सेभ भित्र यहाँ भित्र पछि सेभ फर्म ओके कपी गर्यो यहाँबाट चाहिँ मैले चाहिँ सेभ फर्म गर्यो
कपी गर्यो, पेस्ट गर्यो, कपी गर्यो। मैले खालि तिमीहरूलाई चाहिँ नि पोस्टबाट गरेर क्विकली यसबाट पोस्टबाट गरेर देखाउन खोजेको। यसमा के भन्छ, यसमा सराउन्ड विथ ट्राई क्याच, सराउन्ड विथ ट्राई क्याच, ओके सराउन्ड विथ ट्राई क्याच, ओके अहिलेलाई गरिदिउँ क्विकली है। अथवा पोस्ट आएपछि चाहिँ नि तिम्रो के ओके यो सब चिज हटाइदिउँ, सजिलो गरौँ कामलाई। कपी गर, यसलाई चाहिँ नि यहाँ चाहिँ नि पेस्ट गर, यसलाई कमेन्ट गर है। यति भएपछि हाम्रो अब के आउँछ, अब मैले चाहिँ यसलाई चाहिँ पोस्टबाट पठाइदिने कोसिस गरौँ। अब हामीले पोस्टबाट सेभ गर्ने, अहिले हामीले गेटबाट सेभ गरेर त्यही भएर यो दुईवटा देखिएछ। यसलाई चाहिँ हामीले पोस्टबाट गरिदिउँ। अब पोस्टबाट गर्नको लागि सब चिज सेम छ मेरो, खालि मैले पोस्ट गरिदिएँ। पोस्ट गरिदिएपछि अब यसले के गर्छ त, इम्प्लोइ सर्भलेटभित्र जान्छ। अघि चाहिँ नि गेटमा गएको, अब चाहिँ गेटमा जाँदैन, अब चाहिँ कहाँ जान्छ त, पोस्टमा जान्छ। डु पोस्टमा गएपछि यसले रिक्वेस्ट रेस्पोन्सलाई नेम र एड्रेस लिन्छ, योले चाहिँ यसले सेभ गरिदिन्छ है क्विकली। अब यो चाहिँ हामीले पोस्टबाट गरेर हेरौँ। लिङ्क गएपछि चाहिँ नि पोस्टमा गन्छ। हेड इम्प्लोइ हेलो हाई, सेभ फर्म भयो, प्यारामिटरमा देखाएन हेलो हाई, इन्सर्ट सक्सेसफुल भयो हाम्रो डिस्प्लेमा। यसलाई चाहिँ नि गरिदिउँ हेलो हाई है। सो द्याट डिपेन्ड्स, तिमीले डुगेटबाट गऱ्यो भने त्यही फरक भयो, तिम्रो डाटा देखिने भयो। पोस्टबाट गऱ्यो भने चाहिँ नि यहाँबाट देखिएन है, त्यति मात्र कुरा हो अहिलेलाई। तर मैले यसलाई चाहिँ यो चाहिँ हटाइदिएँ, म सबै एउटै प्याटर्नमा राख्न चाहन्छु। यो गरेर यसलाई हटाइदेऊ। यहाँ चाहिँ नि लिस्ट इम्प्लोइ, सरी यसमा गएर तिमीहरू आउँछौ नि, म अब हामीले चाहिँ डिलिट र इन्सर्ट गर्ने है। म तिमीहरूलाई गर्छु, फेरि लिङ्क पठाउँछु। यो भयो है, यो भएपछि यतिसम्म चाहिँ नि हाम्रो इन्सर्टको काम भ्याइयो। अब नेक्स्टमा हामीले चाहिँ नि अरू दुइटा हेरौँला, म लिङ्क पठाएँ है।